everyone, welcome back to my channel. र आज चाहिँ हामी जाँदैछौँ वकमा with my husband and our dog Louis. अनि हाम्रो घरको छेउमा अनि आज चाहिँ हाम्रो 1 घण्टा हिँड्ने 10,000 steps हिँड्ने प्लान छ. So let's see. अहिले हामी आइपुगेका छौँ ठुलो तालमा लेकमा. अनि यो चाहिँ हाम्रो घरबाट ठ्याक्कै यस्तो 30 minutes to 40 minutes लाग्छ. And you can see how blue this looks. यति सफा छ पानी पनि फेरि. अनि यहाँ पिक समरमा मान्छेहरू कति स्विमिङ खेल्न आउँछन्. पिसफुल छ यहाँ. अनि छुट्टी भएको बेलामा चाहिँ हामी सबै यहाँ वकमा आउँछौँ कुकुरलाई लिएर. अहिले चाहिँ जर्मनीमा समर टाइम हो. अनि समर टाइम भयो भने चाहिँ एकदमै हल्का चिसो हुन थालिसक्यो. अनि नर्मली लास्ट इयर चाहिँ एकदमै गर्मी भएको थियो, तराईको गर्मी खालको समर हुन्छ यहाँ चाहिँ. अनि अहिले चाहिँ एकदमै चिसो छ. हामीले ज्याकेट ल्याउन बिर्सेछौँ. अब चाहिँ हामी जान्छौँ ब्याक टु आवर वक. यस्तो खालको छ. अनि यहाँ जर्मनीमा चाहिँ वकिङ कल्चर एकदमै छ क्या. अनि वकमा जाने, अनि पार्कमा गएर वक गर्ने, यस्तो जङ्गलहरूतिर आएर वक गर्ने एकदमै चलन छ क्या. अनि अलमोस्ट एभ्री डे नै अब हाम्रो छुट्टी भएको बेलामा या कामबाट फर्किसकेपछि चाहिँ हामी वकमा गइरहेको हुन्छ क्या. अनि यो हो हाम्रो यस्तो छ यहाँको. यस्तो मसरुमहरू चाहिँ अटोमा मात्रै फल्छ कि, तर अहिले यहाँ पनि देख्यो हामीले, किनभने वेदर नै एकदमै चिसो छ कि. अनि त्यो भएर मसरुमहरू पनि आउन थालेछ. यो हो मेरो कुकुर लुइस. मलाई जर्मनीको एकदमै मनपर्ने अर्को कुरा भनेको यहाँ चाहिँ हरेक सानसानो ठाउँहरूमा, सिटीहरूमा, टाउनहरूमा चाहिँ ठुलो फरेस्टहरू होइन, गभर्मेन्टले प्रिजर्भ गरेको फरेस्टहरू हुन्छ, पार्कहरू हुन्छ. अनि त्यहाँ 1 घण्टा मात्रै हिँड्यो भने पनि कति माइन्ड फ्रेस हुने के. अनि अब जस्तै गरी म र मेरो हस्बेन्ड हामी वकमा आइरहेको हुन्छ नि त. अनि ठ्याक्क वकमा जानुभन्दा अगाडि र वक गइसकेपछि कति अर्कै डिफ्रेन्ट फिलिङ हुने क्या. अब जस्तै गरी हेर्नु न, यस्तो खालको छ क्या यहाँ. वरिपरि हेर्दाखेरि एमाजोनतिर आस फिल हुने के, त्यस्तो खालको छ यहाँ चाहिँ. अनि यहाँ चाहिँ हामी आएर हुन्छ प्रायः जस्तो. फेरि मैले अर्को मसरुम देखेँ. यस्तो मसरुमहरू चाहिँ अटममा मात्रै आउनुपर्ने हो, तर अहिले नै हामीले यस्तो देखिरहेछ क्या. जर्मनीको अटममा चाहिँ एडिबल मसरुम्सहरू पनि कति पाउँछ क्या जङ्गलमा. अनि मान्छेहरूले, कतिजना मान्छेहरूले चाहिँ चिन्छ नि त मसरुम. अनि त्यो चिन्ने मान्छेहरूले चाहिँ गएर टिपेर खान्छ पनि. हामीले चाहिँ अहिलेसम्म खाएको छैन, देखेको चाहिँ छ होइन, तर खाएको चाहिँ छैन. अनि कति कोर्सेसहरू पनि छ क्या यहाँ, पाउँछ क्या. एडिबल मसरुम कसरी चिन्ने भनेर कोर्सेसहरू पनि पाउँछ. मान्छेहरूले कति कोर्सेसहरू गरेर आफैले मसरुम जङ्गलबाट टिपेर ल्याएर खाएको पनि छ होइन. तर म्याजिक एक घण्टा भइसक्यो, अझै हामी हिँडिरहेछौँ. आज चाहिँ 10,000 steps चाहिँ पुग्छ जस्तो छ है. इजिली 10,000 steps त हाम्रो पुग्यो होला सायद अहिलेसम्म, थ्याङ्क्स टु हिम. मैले एउटा कुरा नबुझ्न सकेको हो, यो रुख हो कि के हो? यो हो चाहिँ के? के छ? ठुलो छ, ठुलो रुख. Hier den Weg hochgelaufen. Hier und hier restarted jetzt der Weg. Und dann sind wir hier.
यहाँ हुन्छ पतिदेव, यहाँ छ लुइस। ठाउँमा चाहिँ मान्छेहरू स्विमिङ खेल्न पिकनिक गर्न आइरहन्छ। एकदम रमाइलो छ क्या, हामी पनि आइरहन्छौँ त्यति बेला विकेन्डको। Beautiful. यो चाहिँ सर्पो चाहिँ होइन, यो चाहिँ वर्म भन्दो रहेछ यसलाई। जर्मनीमा एकदमै फेमस छ क्या, यो पाइरा हुन्छ जर्मनीतिर। हामी हिँड्दै जाँदाखेरि यस्तो खालके पाइन ट्रीमा क्या यस्तो खालके प्याटर्नहरू देख्यौँ क्या। अनि के रहेछ यो, कस्तो अबनर्मल लाग्यो होइन। अनि के रहेछ यो भनेर हामीले हेऱ्यो कि अनलाइन। अनि यो चाहिँ पहिला युरोप एसियाहरूमा चाहिँ पाइन ट्री यसरी आधा काटेर यस्तो के भन्छ त्यसलाई, त्यो गम जस्तो निक्लिन्छ क्या, त्यो निकाल्न हो कि भन्ने लेखिरहेको थियो। बट वी आर नट स्योर अबाउट इट। तर यो चाहिँ ओभरअल जङ्गलभरि छ कि हो, त्यो हो। अहिलेसम्म पनि हामी हिँडिरहेछौँ। इट वाज अ गुड वक। अलमोस्ट 1.5 घन्टा भयो हामी हिँडेको। अनि पुग्नु लाग्यो हाम्रो गाडीमा। अब फेरि हामीले देख्यौँ मसरुम्स। यो चाहिँ तर सेतो खालको रहेछ। यो पनि नट एडिबल होला, आई थिङ्क पोइजनस नै होला। आज हिँड्यो मस्त। सो आफ्टर 1.5 आवर हामी फाइनली पुग्यौँ हाम्रो गाडीमा। सो टायर्ड, सो टायर्ड। फेरि अर्को राउन्ड लाउन अरे। डु यु थिङ्क आइ एम म्याड? हाम्रो प्रिया र लुइस त्यहाँ जाँदैछौँ हामी ब्याक टु आवर हाउस। आज त मस्त हिँड्यो भाइ, मस्त हिँड्यो। आफ्टर 1.5 आवर्स अनि 14,000 स्टेप्स पछि हामी जाँदैछौँ घर ब्याक। अनि त्यसपछि यो हाम्रो बाटो। यहाँ छ लुइस, यहाँ छ मेरो पतिदेव। अनि वी आर सो टायर्ड, सो टायर्ड एन्ड हङ्ग्री। अब हेरौँ घर गएर के खाने हो। अनि त्यही हो, आज छुट्टी थियो हामी दुवैजनाको। उसको त समर हलिडेज छ, मेरो चाहिँ छुट्टी थियो। अनि वी वेन्ट फर अ वक। हामी फाइनली घर आइपुग्यौँ र हामीले डिसाइड गऱ्यौँ हामी नपकाउने भनेर, किनभने पकायो भने इट्स सो टायरिङ। त्यो भएर हामीले पिज्जा खाने डिसिजन लियौँ र यो हो फ्रोजन पिज्जा। यो चाहिँ सलामी पिज्जा हो। अनि अलिकति चेरी पनि किनेको थिएँ मैले। हाम्रो पिज्जा पनि रेडी भयो। सफाचट। जति पनि बाहिर विदेशमा बस्नुहुने साथीभाइहरू हुनुहुन्छ, यो चिली क्रिस्पी चिली ओइल किन्नु होइन। यस्तो मिठो छ। मैले एक बट्टा ठुलो बट्टा किनेको 1 महिना भयो, सिजन लगाइसक्यो। लाइक जेमा पनि माथिबाट हालेर खान मिल्यो क्या यो। दामी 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 दामी।